चाहिँ एटलिस्ट हाम्रो चाहिँ यो तराईतिर हुनेहरूले चाहिँ भर्नु चाहिँ त्यो सिट चाहिँ काठमाडौँ भ्याली बाहिर हुनेहरूले चाहिँ हाम्रो चाहिँ डिजाइनमा गएर हामी चाहिँ अड्क्या हो अस्ति ओके बायोग्यास डिजाइन मैले यसको म्याट्रिक्स सबै राखिसकेको छु है फाइलमा बायोग्यास भन्ने छुट्टै एउटा फोल्डर क्रिएट गरेर त्यो भित्र राखेको छु यो डिजाइनको पनि मैले सबै राखिदिसकेको छु ओके नर्मल भ्यू पेज भ्यू ल देखिन्छ यस सर ल हेर्नुहोस् है अब यो बायोग्यासको डिजाइन कसरी हुन्छ अलि लामो छ है तपाईहरु यो नआतिनु चाहिँ यो डिजाइन अलि डिटेलमै छ तपाईलाई एकाडेमीको लागि यति डिटेल चाहिँदैन मेन चाहिँ कुरा मात्र गरे भयो भोलि चाहिँ अब ठ्याक्कै कामै गर्ने हो भने चाहिँ यो सबै चिज चाहिन्छ सो यो पनि अब स्टेप वाइज छ है फर्स्टमा चाहिँ तपाईले अब बायोग्यासको लागि चाहिँ इनपुट के हुन्छ भन्ने कुरा पहिला डिटरमाइन गर्नु पर्यो पहिला फिक्स गर्नु पर्यो इनपुट चाहिँ है जस्तै यहाँनिर काउ डङ हुनसक्छ वाटर बफेलो डङ हुनसक्छ पिग पोल्ट्री किचन वेस्ट यो चाहिँ हुनसक्छ नाइट सोयल हुनसक्छ त्यसरी मैले अस्ति चाहिँ यो सुगर मिलको चाहिँ प्रेस मड हुनसक्छ राइस स्ट्र हुनसक्छ होइन त्यसपछि अरू चिज जति पनि चिजहरू हुनसक्छन् त्यसलाई सबै पहिला चाहिँ सर लिस्ट गरे पनि हुन्छ है किनभने त्यसको सबै क्यारेक्टरिस्टिक चाहिँ हामीलाई थाहा हुनुपर्छ र तपाईँलाई यदि एक्जामको लागि चाहिँ हेर्ने हो भने तपाईँले आइदर काउ डङ अथवा बफेलो यस्तै यस्तै भनेर दिन्छ यो प्यारामिटर चाहिँ दिन्छ है जस्तै अब यो टेबल चाहिँ यहाँ थाहा हुनु पर्यो काउ डङको जस्तै काउ डङ हो भने यो चाहिँ ल्याबबाट थाहा हुने कुरा भयो यिनीहरू अब हुन त यो चाहिँ अब सबै वेल नोन नै हुन् यो धेरै युज भइसक्यो हुनाले यिनीहरूको चाहिँ थाहा अलरेडी थाहा भइसक्यो हुन्छ तर जस्तै नयाँ चिजहरू चाहिँ तपाईँले बायो मास चाहिँ नयाँ चिजहरू ल्याउनु भयो भने त्यसको प्रोपर्टी केही पनि थाहा हुँदैन भनेपछि तपाईँले ल्याबमा गएर पहिला त्यसको प्रोपर्टी चाहिँ बायोमासको प्रोपर्टी चाहिँ चेक गर्नुपर्ने हुन्छ यो टिएस भिएसहरू निकाल्ने यो सिएसओ कन्टेन्टहरू निकाल्ने यस्तो चाहिँ गर्नुपर्ने हुन्छ है सो अहिले हामी सबै थाहा छ काउडङ यस्तो यस्तोको सबै थाहा छ यसको बारेमा मैले अस्ति पनि भने यो क्लियर छ है जस्तै काउडङ हो भने टिएस 20% हुने रहेछ भिएस चाहिँ 80%। यो टिएस भिएस भनेको के हो अरे टोटल सोलिड भोल्टाइल ओके यसमा चाहिँ 20% टोटल सोलिड हुन्छ यो 20% टोटल सोलिडमा पनि दुईटा पार्ट हुन्छ एउटा अर्गानिक र इनअर्गानिक पार्ट हुन्छ हैन सो 80% चाहिँ अर्गानिक पार्ट भयो त्यसलाई चाहिँ भोलाटाइल सोलिड भन्छ एक्चुअली बायोग्यास प्रोडक्सन गर्ने चाहिँ यो पोर्सनले नै हो भिएस को पोर्सनले नै हो त्यही भएर बायोग्यास यिल्ड भयो भने मिटर क्युब पर केजी भिएस भइरहेछ नि 1 केजी भिएस ले जस्तै 1 केजी यो काउडङको चाहिँ भिएस हो भने यसले 0.25 मिटर क्युब भनेको 250 लिटर चाहिँ बायोग्यास दिने रहेछ र यसको मिथेन कन्टेन्ट 62.5%। त्यसपछि एभरेजमा अब यो डाटा तपाईलाई नयाँ भयो है यो हैन त एभरेज प्रोडक्सन भनेको केजी पर हेड भनेको एउटा काउको चाहिँ एभरेज यिल्ड चाहिँ कति हुने रहेछ त 10 किलो हुने रहेछ डङ चाहिँ है बफेलोको 13 केजी हैन पिग 1.5 सो यसो अनि सो यसरी हुने रहेछ यो कुरा पनि थाहा हुनु पर्यो अनि अब यो आगो कसरी यो तीनटाको टीएस भिएस र यिल्डलाई यो तीनटालाई मल्टिप्लाई गरे भने यो आउँछ F3 G3 र S3 टीएस भिएस र
यो चाहिँ बायोग्यास यील्डलाई मल्टिप्लाई गर्यो भने अझै अल्टिमेटली हामीले थाहा पाउने चाहिँ डिजाइनको लागि यही नै हो। काउ हो भने पर केजी वेट भनेको पर केजी फ्रेस मेटेरियल भयो। यहाँ यसबाट चाहिँ 40 लिटर 42 लिटर होइन 70 लिटर यस्तरी आउने रहेछ। सो यो कुरा पहिला फिक्स गर्नु पर्यो। तपाईँलाई न्युमेरिकल गर भन्दाखेरि चाहिँ यो चिज चाहिँ दिन्छ। इनकेस दिएन भने पनि तपाईँले काउडाउनको मात्र राखेर गर्नुहोस्, किनभने काउडाउनको सिएन रेसियो पनि मिल्छ, सबै चिज मिल्छ। तर तपाईँले यो पिकको मात्र राख्नु मिल्दैन, पोल्ट्रीको मात्र राख्नु मिल्दैन, यिनीहरूको सिएन रेसियो नै मिल्दैन। सो तपाईँले एउटा यो एटलिस्ट काउको चाहिँ थाहा पाउनुहोस्। काउको फ्रेस म्याटर हो भने 40 लिटर, सम्झिनुहोस्, सिम्पल होइन। र यसको यिल्ड चाहिँ 10 किलो, एउटा काउ छ भने 10 केजी। त्यसपछि अब यो कुन ठाउँमा हो यो प्रोजेक्ट, त्यो अनुसार तपाईँले चाहिँ हाइड्रोलिक रिटेन्सन टाइम भनेको के हो रे? कति बेरसम्म बाहिर आउँछ भनेर स्लरी भएर चाहिँ यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दा यो चाहिँ बायोमासलाई चाहिँ कम्प्लिटली डाइजेसन हुनको लागि कति टाइम लाग्छ। जबसम्म कम्प्लिट डाइजेसन हुँदैन तबसम्म चाहिँ यो डोम भित्रै बस्छ, भित्रै रहन्छ। सो त्यसलाई चाहिँ रिटेन्सन टाइम भन्छ होइन। डाइजेसन भइसकेपछि चाहिँ एज अ बायो स्लरी चाहिँ बाहिर आउने भयो। भनेपछि तराईमा कति लिनु पर्यो? यो अनहिटेड छ भने, यो नेचुरल कन्डिसन हो भने, नर्मल कन्डिसन हो भने तराईमा 55 दिन लिनु पर्यो। यो हिल्स हो भने चाहिँ 70 दिन लिनु पर्यो। तर अब कुनै बायोमास प्लान्टहरू चाहिँ ठुल्ठुलो प्लान्टहरूमा चाहिँ ट्रिटमेन्ट पनि गरेको हुन्छ, त्यसमा चाहिँ हिटिङ प्रोभिजन राखेको हुन्छ। चाहिँ सोलर क्यानोपी हुन्छ भनेर मैले अस्ति एउटा भने होइन, बाहिरपट्टि चाहिँ सोलरको एउटा सोलर रेडिएसनलाई चाहिँ क्याप्चर गरेर त्यसले चाहिँ हिट प्रोभाइड गर्छ। सो दुईवटा खालको ट्रिटमेन्ट हुनसक्ने चाहिँ एउटा मेसोफिलिक ट्रिटमेन्ट र अर्को थर्मोफिलिक ट्रिटमेन्ट। जस्तै 42 सेन्टिग्रेडसम्म पुर्याउने हो भने यसलाई चाहिँ मेसोफिलिक भन्दो रहेछ। सो त्यस्तो केसमा एचआरटी 30 डेज हुने रहेछ। यसलाई चाहिँ 40 डिग्री सेन्टिग्रेड भन्दा बढी हिट गर्न सकिन्छ भने जति धेरै हिट भयो, टेम्परेचर बढ्छ, त्यति चाँडो चाहिँ यो चाहिँ डाइजेस्ट हुन्छ। त्यही भएर यो एचआरटी चाहिँ त्यति नै कम लाग्ने भयो। सो थर्मोफिलिक कन्डिसन हो भने 15 दिन हुने भयो, मेसोफिलिक हो भने 30 दिन हुने भयो है। अब हामीले अर्डिनरी कन्डिसनमा चाहिँ यो 50-55 दिनै राखौँ, अथवा हिल्स हो भने 70 दिन राखौँ, यो हो भने 55 दिन राखौँ। त्यसपछि अब थर्डमा हेर्नुहोस्, यो 1 र 2 क्लियर भइसकेपछि अब थर्डमा है, इस्टिमेटिङ डाइजेस्टर फिडिङ होइन, कति डाइजेस्टरको फिडिङ चाहिँ कति हुन्छ र ग्यास यिल्ड पनि कति हुन्छ भनेर। जस्तै हेर्नुहोस् त यहाँनिर फिडिङ सोर्स अहिले मेरो केसमा चाहिँ के रहेछ, मैले के एजुम गरिरहेको छु, काउ चाहिँ मसँग 5वटा छ भनेर एजुम गरिरहेको छ है। यो प्रोजेक्ट यो एउटा पार्टिकुलर एक्जाम्पलको लागि मसँग 5वटा 5 नम्बर अफ काउ रहेछ। त्यसपछि यसको म्यानुअल युटिलाइजेसन फ्याक्टर भनेको 0.80%, 0.8 भनेको 80% भनेको यसको यिल्ड चाहिँ पर केजी चाहिँ दिनमा चाहिँ 10 केजी हुने भयो। त्यो 10 केजीको 80% चाहिँ मैले चाहिँ बायोग्यासमा युज गर्न मिल्छ। अरू 20% चाहिँ अरू एप्लिकेसन पनि हुनसक्ने भयो, अरू लस पनि हुन सक्छ होइन। सो 80% भयो है। भनेपछि म्यानुअल प्रोडक्सन केजी पर डे कति भयो त? 5वटा इन्टु यो भयो 10 भयो, अनि यसको 80% गरेर कति भयो त? 40 भयो। ठिक छ है। यो 5वटा गाई दिनमा 10 केजी, तर त्यसको 80% चाहिँ युटिलाइज हुने भयो भनेपछि दिनमा 40 केजी। सो अब यो यिल्ड कति आउने भयो? यहाँबाट 1 केजीको 0.04 क्युबिक मिटर आउने रहेछ काउको होइन। 1 केजी फ्रेस मेटेरियलको 0.04 हो भने अब यो हाम्रो चाहिँ कति आयो त? 40 केजीको 1.6 आउने रहेछ। सो मसँग 5वटा गाई रहेछ भने पर डे चाहिँ कति आउने रहेछ त? 1.6 क्युबिक मिटर बायोग्यास निस्किन सक्ने रहेछ है। त्यसपछि बफेलो कति मैले एजुम गरिरहेको छु? एउटा भनेर एजुम गरिरहेको छु। सो यसको पनि सो अनुसार कति आयो त? 0.42 क्युबिक मिटर आयो। त्यसपछि यो छैन होइन। अब किचन वेस्टको पनि मैले यहाँ कन्सिडर गरिरहेको छु। एउटा घरमा चाहिँ 5जना फ्यामिली मेम्बर छ भने होइन, माथिको स्ट्यान्डर्ड अनुसार यसको पनि 0.04 क्युबिक मिटरसम्म आउने रहेछ। र 5जना मान्छे छ भने नाइट सोइल पनि करिब त्यही नै आउने रहेछ। भनेपछि ओभरअलमा कति भयो त? मेरो चाहिँ टोटल म्यानुअर चाहिँ 52.54 केजी भयो बायोमास चाहिँ, र मेरो टोटल ग्यास यिल्ड चाहिँ करिब अराउन्ड 2 क्युबिक मिटर पर डे हुने भयो। यो दुईवटा चिज आयो यहाँबाट
है। यो फर्स्ट टेबल र सेकेन्ड टेबललाई युज गरेर थर्ड टेबल आयो। यसको एन्सर चाहिँ के हो त 52.54 केजी म्यानुअलबाट अराउन्ड 2 क्युबिक मिटर पर डे चाहिँ ग्यास निस्किने रहेछ। यो क्लियर छ यहाँसम्म है। ओके, यति भइसकेपछि अब तपाईँको मेन डिजाइन चाहिँ यतापट्टि छ। प्लान्ट साइज भनेको अब यसको डाइमेन्सन हेरिहाल्नुहोस् है तपाईँले। यो हामीले बनाउन खोजेको। अब हामीले डिजाइन गर्ने भनेको आइदर GGC 2047 अथवा GGC मोडिफाइड मोडल, होइन NIPP मोडल पनि भन्छ त्यसलाई है। हामीले निकाल्नु पर्ने यही नै हो। यसको चाहिँ यसको डाइमेन्सन निकाल्नु पर्ने हो है। यो बायोरिएक्टर भयो, यो बायोरिएक्टर भयो, यो माथिपट्टिको ग्यास होल्डर भयो। सो ग्यास होल्डरको भोल्युम कति हुनुपर्छ, यो रिएक्टरको भोल्युम कति हुनुपर्छ, यो डायमिटर D भयो, यसको हाइट H भयो। यदि कुराहरू निकाल्न सक्यो भने यो चाहिँ यसको साइज चाहिँ ओभरअलमा निस्किन्छ। सो फर्स्टमा हेर्नुहोस् बायोरिएक्टर डिजाइन एमा बायोरिएक्टर डिजाइन है। सो फेडस्टक फ्लो रेट, फेडस्टक भनेको म्यानुअल है। फ्लो रेट उताबाट कति आयो त 52.54 केजी। अहिले भर्खर मैले निकालेँ, यहाँ 52.54 केजी आउने रहेछ होइन, केजी पर डे युनिट। ओके, द्याट मिन्स अब मैले चाहिँ यसलाई चाहिँ यसको चाहिँ भोल्युम पनि हामीले सबै यो भोलोमेट्रिक एनालाइसिस गर्छौँ यसको वेटमा भन्दा पनि, किनभने पानी मिक्स गरेर 1:1 मा चाहिँ वाटर मिक्स गर्नुपर्ने भयो हुनाले यसको हामी भोलोमेट्रिक एनालाइसिस गर्छौँ। अब यो यसको चाहिँ डेन्सिटी कति हुन्छ भन्ने कुरा अब ठ्याक्कै बायोमासको चाहिँ डेन्सिटी थाहा छ भने यहाँ लेख्नु पर्यो होइन। डेन्सिटी अनुसार भोल्युम निकाल्नु पर्यो। थाहा छैन भने तपाईँले अब अराउन्ड 1000-1100 एजुम गरे हुन्छ होइन, पानीभन्दा अलिकति बढी एजुम गरे हुन्छ। यसो अहिलेलाई मैले चाहिँ 1200 केजी मिटर क्युब भनेर एजुम गरेँ। यो चाहिँ कहाँबाट आउँछ त बायोमासको, यो चाहिँ ल्याबबाट आउने कुरा भयो। सो अहिले लेट्स से डेन्सिटी इज 1200 केजी पर मिटर क्युब हो भने यो भनेको कति भयो त 80 मिटर क्युब पर डे हुने रहेछ। 0.44 मिटर क्युब पर डे हाम्रो चाहिँ फेडस्टकको फ्लो रेटमा, यो म्यानुअलको फ्लो रेट चाहिँ यति हुने रहेछ। त्यसपछि फेडस्टक टु वाटर मिक्सिङ रेसियो कति, यो GGC मोडलले के भन्छ 1:1 मा मिसाउनु पर्छ भन्छ। सो रेसियो इज 1, दिस इज 1:1 रेसियो हो भने अब एक्चुअल फ्लो रेट चाहिँ अब हाम्रो भोलोमेट्रिक फ्लो रेट चाहिँ कति भयो त, यतिमा मैले यति नै पानी मिसाएँ भने 0.88 मिटर क्युब पर डे भयो। त्यसपछि अब रिटेन्सन टाइम 670 होइन, 21 देखि 30 भयो भने चाहिँ यो आइडियल केस भयो। तर त्यसको लागि चाहिँ अब सम हिटिङ प्रोभिजन हुनु पर्यो। तर अब नर्मल कन्डिसनमा चाहिँ कति राखेँ त मैले, यो 70 डेज भनेको यो चाहिँ यो पहाडी एरियामा भयो, हिल रिजनमा भयो, 70 दिन भयो। सो अब यति चिज भइसकेपछि मैले के निकाल्न सक्छु त, भोल्युम अफ रिएक्टर डाइजेस्टर। यो डाइजेस्टरको भोल्युम निकाल्न सक्छु, रिएक्टरको भोल्युम निकाल्न सक्छु। फर्मुला के हो, Q इन्टु HRT। सिम्पल, Q इन्टु HRT। Q भनेको कति क्युबिक मिटर पर डे हामी चाहिँ इनपुट दिन्छौँ र त्यो चाहिँ कति दिनसम्म रहनुपर्छ। जस्तै मैले चाहिँ हरेक दिन चाहिँ 1 क्युबिक मिटर इनपुट दिने र यो चाहिँ 70 दिनसम्म चाहिँ HRT हो भने यो भित्रको भोल्युम एटलिस्ट कति हुनु पर्यो त 70 क्युबिक मिटर हुनु पर्यो। अहिले हाम्रो केसमा चाहिँ 0.088 क्युबिक मिटर पर डे भयो। यो चाहिँ 70 दिनसम्म भित्र रहन्छ भनेपछि अब यसलाई मैले Q इन्टु HRT गरेँ भने 6.1 घन मिटरको बायोग्यासको रिएक्टर आयो है। यो चाहिँ डोमको रिएक्टर आयो, डोमको चाहिँ साइज आयो अथवा डाइजेस्टरको साइज आयो। त्यसपछि ग्यास होल्डरको साइज निकाल्नु पर्यो होइन, यो चाहिँ सेमी स्पेरिकलको साइज निकाल्नु पर्यो। यो GGC मोडलले के भन्छ त, यो VR/2 लिनु भन्छ, त्यसको ठ्याक्कै आधी 50%। यदि GGC मोडल हो भने 50%। अब अरू मोडल हो भने तपाईँलाई दिनमा कति ग्यास निस्किन्छ भन्ने कुरा थाहा छ। त्यसपछि त्यो ग्यास चाहिँ कति दिन चाहिँ स्टोर गर्नुपर्ने, अब युज अनुसार पनि हुने भयो होइन, कति दिन ग्यास चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। सो त्यो स्टोरको बेसिसमा तपाईँले चाहिँ ग्यास होल्डरको भोल्युम चाहिँ डिफाइन गर्न सक्नुहुन्छ है। ग्यास कति निस्किन्छ दिनमा, त्यसपछि त्यो ग्यास चाहिँ कति दिन एटलिस्ट स्टोर हुन्छ भनेपछि त्यहाँबाट कति भोल्युम चाहिन्छ भन्ने कुरा अटोमेटिकली आउने भयो। तर अब त्यतातिर नजाउँ, हामीले चाहिँ GGC मोडल युज गर्छौँ। सो VR/2 सिम्पली यसको चाहिँ हाफ हुने भयो 3.1 मिटर। त्यसो हो भने अब टोटल यो भित्रको अब टोटल यो डमको चाहिँ यो भोल्युम
कति हुने भयो त दिस प्लस दिस गरेर यसको चाहिँ टोटल भोल्युम आयो 9.2 क्युबिक मिटर दिस इज भिआर प्लस भिजी गरेर आयो सो 9.2 क्युबिक मिटर भनेको सो लेट्स चाहिँ अब हाम्रो चाहिँ यो जिजिसी मोडलको चाहिँ 4 मिटर 6 मिटर 10 4 घन मिटर 6 घन मिटर 10 घन मिटर यस्तो यस्तो छ सो अब यसलाई मैले 10 पनि बनाउन सक्छु अथवा यसलाई मैले 9.2 लाई 9 पनि बनाउन सक्ने भएँ है यो चाहिँ 4-6 यसरी जान्छ नेपालमा चाहिँ डोमेस्टिकमा चाहिँ यहाँसम्म क्लियर छ सर ओके है अब त्यसो भए हेर्नुहोस् यहाँ अब ओएलआर यहाँनिर एउटा टर्म छ नि ओएलआर दिस इज ओएलआर भनेको अर्गानिक लोडिङ रेसियो यो पनि स्ट्यान्डर्ड हुनुपर्छ यो अर्गानिक लोडिङ रेसियो पनि तलमाथि भयो भने हाम्रो बायोग्यास यिल्ड चाहिँ तलमाथि हुन सक्छ भनेर मैले फ्याक्टर एफेक्टिङ द बायोग्यास यिल्ड भनेर 8-10 वटा फ्याक्टरहरू पढाएको थिएँ अस्ति सो यो ओएलआर कति हुने रहेछ हाम्रो यो एक्जाम्पलमा हेरौँ है सो ओएलआर इन टर्म्स अफ भिएस हेर्ने हो कि अथवा ओएलआर इन टर्म्स अफ वेट फेड स्टक अथवा फ्रेस मेटेरियल अनुसार हेर्ने हो है दुईटै अनुसार म्याच गर्न सकिन्छ अथवा एउटा म्याच भएपछि अर्को अटोमेटिकली म्याच हुन्छ सो ओएलआर इन टर्म्स अफ भिएस निकाल्ने हो भने यसको फर्मुला चाहिँ अलिकति कम्प्लिकेटेड छ है हेर्नुहोस् न यहाँनिर फर्मुला यहाँ छ यहाँ ओएलआर केजी भिएस होइन मिटर कि पर डे भनेको समेसन म्यानुअल केजी पर डे भनेपछि जस्तै अब यहाँनिर 3-4 थरीको म्यानुअल भयो यदि एउटै थरीको हो भने यो समेसन गर्न जरुरी छैन भनेपछि म्यानुअल कति आउँछ यो चाहिँ केजी पर डेमा हुनु पर्यो त्यसको टीएस पर्सेन्टेज कति हो म्यानुअल कति आउँछ त्यसको चाहिँ टीएस को भ्यालु कति हो भिएस को भ्यालु कति हो डिभाइड बाइ यो चाहिँ तपाईको डाइस्टरको भोल्युमले डिभाइड गर्नु पर्यो भनेपछि अब यसमा चाहिँ यो जस्तै हेर्नुस् त यहाँनिर यो सिरिज अफ यो देखियो है म्यानुअली हामीसँग चाहिँ कति थरी छ त 1 2 3 4 थरीको छ भनेपछि यो 40 केजी पर डे इन्टु यसको टीएस गर्नु पर्यो 20 इन्टु यसको भिएस गर्नु पर्यो 80 सिमिलरली प्लस फेरि प्लस अब यसको पनि गर्नु पर्यो वाटर बफेलको पनि गर्नु पर्यो सिमिलरली यसको पनि एमएसडब्ल्यू को पनि गर्नु पर्यो नाइट सॉइलको पनि गर्नु पर्यो त्यसरी यसको चाहिँ ओएलआर आउँछ है अर्गानिक लोडिङ रेशियो इन टर्म्स अफ भिएस यसरी आउने भयो सो यो फर्मुला अनुसार अब यो हुनुपर्छ कति जिजिसीले के भन्छ 1 to 1.5 हुनुपर्छ भन्छ जस्तै यहाँ जी 1.03 आइराछ जिजिसी मोडलले चाहिँ 1 to 1.5 हुनुपर्छ यदि अरु मोडल युज गर्ने हो भने लेस देन 5 हुनुपर्छ भन्छ सो अहिले हामीले यही नै फलो गरौँ 1 to 1.5 हुनुपर्छ भन्छ सो दिस इज ओके है 1.03 भइराछ ओके अथवा इन टर्म्स अफ फ्रेस म्याटरकोमा हेर्ने हो भने यो निकाल्ने पनि त्यही नै हो तरिका केजी वेट यो त सिम्पल आइहाल्यो हैन केजी वेट भनेको फ्रेस कति केजी त्यसपछि हाम्रो यो उसको चाहिँ यो चाहिँ 9 घन मिटरको आयो हैन E4 भनेको यो यति केजी हुने रहेछ हाम्रो इनपुट चाहिँ काला घुमै लान्छ त्यसपछि ग्यासको डाइजेस्टरको साइज चाहिँ 9 के भयो भाइ भन्दा नि बुढाबुढीलाई बच्चाहरुले समस्या पार्ने चाहिँ जसको रोग बढी छ जस्तै अब हामीलाई केही पनि नहुन सक्छ हैन सो ओएलआर चाहिँ यो हुनु पर्यो है 1.03 हुनु पर्यो यदि अब फेसमा हेर्ने हो भने यो चाहिँ 6 हुनु पर्यो हिलको लागि र 7.5 हुनु पर्यो तराईको लागि त्यसपछि अब सीएन रेशियो पनि अराउन्ड 20 हुनुपर्छ आइडियल फर 20 to 30 10 भन्दा कम हुनु हुँदैन र 30 भन्दा म्याक्सिमम हुनु हुँदैन है सीएन रेशियो तलमाथि भयो भने हाम्रो चाहिँ चेन्ज हुन्छ सीएन रेशियो निकाल्ने टेक्निक के हो अब यो हरेकको सीएन रेशियो हेर्नुस् त यहाँनिर जस्तै काउ चाहिँ मसँग चाहिँ 40 केजी छ यसको यो एउटा सीएन रेशियो 20 भयो त्यसपछि वाटर बफेलोको वेट चाहिँ मसँग 10 केजी छ यसको सीएन रेशियो पनि 20 नै भयो सो त्यसपछि यो एमएसडब्ल्यू र नाइट सॉइलको वेट चाहिँ एकदम कम छ त्यसको आफ्नो सीएन रेशियो छ यो सबैलाई मैले एकचोटी मिक्स गरेर हालिसकेपछि यो प्रोपोर्सनमा मिक्स गरेर हालिसकेपछि यसको रिजल्टको सीएन रेशियो कति हुन्छ मिक्सरको सीएन रेशियो कति हुन्छ
यो चाहिँ वेटेड एभरेज निकाल्दाखेरि सिम्पल आइहाल्ने भयो सो यो वेटेज यो भनेको वेटेज एभरेज भयो यहाँ फर्मुला छ द्याट मिन्स 19.39 आउने भयो किन 19.39 आउने भयो भन्दा यहाँनिर काउको चाहिँ बढी भएको हुनाले जसको बढी छ त्यसकै नजिक आउने भयो 40 केजी काउ छ र काउको सिएन रेसियो चाहिँ 20 छ सो यदि यो चाहिँ 10 भन्दा कम पनि बनाउनु भएन र 30 भन्दा बढी पनि बनाउनु भएन यदि 10 भन्दा कम भयो भने तपाईले अरु हाई सिएन रेसियो भएको चाहिँ म्यान्युअरसँग मिक्स गर्नु पर्यो 30 भन्दा बढी भयो भने चाहिँ लो सिएन भएको म्यान्युअरसँग मिक्स गर्नु पर्यो सो अहिले हाम्रो केसमा चाहिँ यो पनि ठिक छ यदि हुनु पर्यो यो ठिक भएन भने तपाईले फेरि ब्याक गएर रिभर्स इन्जिनियरिङ गर्नु पर्यो यहाँ गएर सबै इनपुट प्यारामिटरहरु चाहिँ मिलाउनु पर्यो है त्यसै अब डाइजेस्टर मोडल सेलेक्सन एन्ड डाइमेन्सनिङ अब मैले यसको चाहिँ ठ्याक्कै सेप नै निकाल्नु पर्यो है सो सेलेक्टेड डाइजेस्टर मोडल अब जीजीसी मोडल मैले सेलेक्ट गरेँ र यसको भ्यालु चाहिँ आइसक्यो माथिबाट 9 क्युबिक मिटर भनेर आइसक्यो भने अब हेर्नुस् त यहाँनिर मैले निकाल्न खोजेको यो यसको चाहिँ यो डी कति हुन्छ यो एच कति हुनु पर्यो क्यापिटल डी कति हुनु पर्यो त्यसपछि यो स्पेरिकल सेमी स्पेरिकलको यो हाइट कति हुनु पर्यो एच कति हुनु पर्यो यो प्यारामिटरहरु निकाल्न खोजेको भोल्युम अफ डाइजेस्टर यो भइहाल्यो 9 क्युबिक मिटर अहिलेको माथिको फर्मुलाबाट आयो भीआर प्लस भीजी भोल्युम अफ रियाक्टर यो यति भयो 6 घन मिटर र हेर्नुस् त यो चाहिँ यो फर्मुला पाई डी स्क्वायर एच बाइ 4 क्यापिटल डी भनेको डायमिटर त्यसपछि एच भनेको हाइट यहाँबाट सो भीआर थाहा छ भने अब मैले चाहिँ यो डी र एच कसरी निकाल्न सकिन्छ भन्ने कुरा त्यसपछि भोल्युम अफ ग्यास होल्डर चाहिँ कति रहेछ त हाम्रो 3 क्युबिक मिटर रहेछ सो 6 + 3 गरेपछि टोटल भोल्युम चाहिँ 9 आउने भयो सो लेट अब यो एच र डी को रेशियो कति हेर्नुस् यहाँबाट यो भीआर मलाई थाहा छ तर यहाँबाट मैले आइदर डी अथवा एच निकाल्नको लागि त एउटा चीज थाहा हुनु पर्यो हैन डी र एच दुईटै थाहा नभइकन मैले चाहिँ यो फर्मुलाबाट निकाल्न सक्दिन हजुर हामीले चाहिँ यो जीजीसी मोडलले के भन्छ यो जति यो रेशियो चाहिँ यो 1:1 राख्नु भन्छ यो हाइट जति हुन्छ यसको डायमिटर पनि यो हेर्दाखेरि चाहिँ यो स्पेरिकल हुन्छ हैन तर यसको हाइट जति हुन्छ यसको डायमिटर पनि ठ्याक्कै त्यति नै युज गर्ने सो एच र डी को रेशियो चाहिँ सेम हुनु पर्यो 1:1 हुनु पर्यो है सो हाइट टु डायमिटर रेशियो 1:1 हो भने अब यहाँबाट तपाईले भीआर थाहा भइसकेपछि आइदर डी अथवा एच चाहिँ निकाल्न सकिने भयो कति आउनेछ 1.97 मिटर आउने रहेछ सो डी पनि 1.97 भयो यो पनि 1.97 भयो हाम्रो केसमा यो अराउन्ड 2 मिटर बाइ 2 मिटरको आयो त्यसैगरी अब ग्यास होल्डरको डायमिटर यहाँ छ ग्यास होल्डरको पनि यो उसको फर्मुला लगाएर यहाँ निकाल्ने एच = 4 भीजी बाइ पाई डी स्क्वायर यो चाहिँ हाफ स्फियरको फर्मुला भयो सो हाफ स्फियरको फर्मुला लगाएर त्यसपछि यो डी पनि आउँछ रेडियस पनि आउँछ र हाइट पनि आउने भयो यो चाहिँ बेसिक कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यसै कति ग्यास निस्किन्छ र कति चाहिँ बायो स्लरी निस्किन्छ भन्ने कुरा भयो ग्यास कति निस्किन्छ भन्ने कुरा त हामीले टेन्टेटिभ अघि निकालिसक्यौँ त्यसपछि कति स्लरी निस्किन्छ भन्ने कुरा है सो भोल्युम अफ बायोग्यास प्रोड्युस यहाँबाट आइसक्यो 2.09 क्युबिक मिटर पर डे यो आएको पछाडि त हरेक म्यान्युअरको चाहिँ करस्पेन्डिङ इलले मल्टिप्लाई गरेर त्यसपछि यसको चाहिँ मैले समेसन गरेँ भने आउने भयो त्यसपछि डाइजेस्टर स्लरी मास बाई वेट अब यो यसमा चाहिँ दुईटा मेथड छ है तपाईले यदि दिनमा कति केजी चाहिँ हामीले इनपुट दिन्छौँ यदि भन्ने थाहा छ भने यहाँबाट स्ट्यान्डर्ड भ्यालु छ हेर्नु त यहाँनिर अराउन्ड 30 to 40% चाहिँ यसको एज अ बायो स्लरी निस्कन्छ अस्ति मैले एउटा लार्ज बायोग्यास प्लान्टको पनि देखाएको थिएँ हैन त्यो चाहिँ अराउन्ड 30% समथिङ थियो भनेपछि मैले दिनमा 1 केजी गोबर चाहिँ इनपुट दिएँ भने त्यसको चाहिँ 30 देखि 40% चाहिँ एज अ स्लरी निस्किन्छ थम्ब रुल यो युज गर्न पनि सकिन्छ अथवा क्याल्कुलेसन गर्ने हो एक्ज्याक्टली निकाल्ने हो भने यहाँनिर केही फर्मुलाहरू छन् यो फर्मुला युज गरेर गर्न सकिने भयो डाइजेस्टर स्लरी मास बाई वेट यो चाहिँ मैले चाहिँ सर्टेन वाटर पनि मिक्स गरेको हुन्छु त्यसपछि 1:1 मा वाटर मिक्स गरिसकेपछिको वेट कति आयो भन्ने कुरा फर्मुला यहाँ भोल्युमेट्रिक फ्लो रेट अफ फेडस्टक इन्टु यसको डेन्सिटीले गरे भने यो आउने भयो हैन भनेपछि वेट चाहिँ मेरो 87.57 केजी हुने रहेछ पर डे
त्यसपछि डाइएस्टर स्लरी मास बाई यसको चाहिँ ड्राई कन्टेन्ट कति, यसको चाहिँ सोलिड कन्टेन्ट कति, हरेक म्यान्युअरको यसको टीएसले मल्टिप्लाई गर्दै गऱ्यो भने आउने भयो है। काउ डङ, बफेलो डङ, त्यसपछि एमएसडब्ल्यू र नाइट सोइल, यो तीनटाको चाहिँ टीएसले मल्टिप्लाई गर्दै गऱ्यो भने चाहिँ 10.55 हुने रहेछ। 87.57 केजी पर डे हाम्रो इनपुट रहन्छ, तर त्यसमा चाहिँ ड्राई सोलिड भनेको चाहिँ 10.55 केजी मात्र, अराउन्ड 10% हुन्छ, 10 to 12% हुन्छ। यो जति केजी हामीले दिन्छौँ त्यसको ड्राई सोलिड भनेको चाहिँ यति पर्सेन्ट हुन्छ। यसमा चाहिँ 12% आएछ है। डाइएस्टर स्लरी डिएस भनेको चाहिँ 12% आएन, यो दुईटाले डिभाइड गरेर 12% आयो। सोलिड हाम्रो जुन कम्पोस्ट निस्किन्छ, स्लरी निस्किन्छ, त्यसकोमा चाहिँ यसको चाहिँ ड्राई सोलिड कति छ, सोलिड 50% भनेर मैले एज्युम गरेँ। द्याट मिन्स जति चाहिँ बायो स्लरी निस्किन्छ त्यसको चाहिँ वेट चाहिँ ड्राई सोलिड कन्टेन्ट चाहिँ अथवा सोलिड कन्टेन्ट चाहिँ यदि 50% छ भनेर एज्युम गर्ने हो भने यहाँबाट कम्पोस्ट प्रोडक्सन चाहिँ कति हुने भयो त? सिम्पल यो फर्मुला, यसमा मैले फर्मुला लेखेर हिँड्छ। E54 भनेको यो कति केजी भयो इन्टु E56 कति पर्सेन्टेज 87.57 केजीको 12% डिभाइड बाई, अब यहाँनिर चाहिँ मेरो कम्पोस्टको पर्सेन्टेज कति हो यो गर्नु पर्यो। जस्तै 50% भनेपछि करिब करिब 21 केजी आयो। यो भनेको यसमा चाहिँ कति 40% धेरै नै देखायो। धेरै नै देखाउनुको कारण चाहिँ यहाँ मेरो डङ जति डङहरू चाहिँ धेरै युज भइरहेछ भने यसको स्लरी चाहिँ धेरै निस्किन्छ। तर मैले यसको सट्टामा अरू चिजहरू युज गरेँ भने चाहिँ यो बायो स्लरी चाहिँ कम आउँछ, 30 to 40% हुन्छ सो अनुसार। भनेपछि ओभरअलमा के भयो त, यसो ग्यास दिनमा निस्किने अराउन्ड 2 क्युबिक मिटर पर डे र कम्पोस्ट प्रोडक्सन हुने 21 केजी पर डे। त्यही भएर अस्ति मैले देखाएको त्यो पोखराको उसमा चाहिँ उसले चाहिँ यसलाई चाहिँ प्राइमरी प्रोडक्ट भनिरहेछ, कम्पोस्टलाई चाहिँ प्राइमरी प्रोडक्ट भनिरहेछ, त्यसपछि यसलाई चाहिँ बाई प्रोडक्ट भनिरहेछ, ग्यासलाई चाहिँ बाई प्रोडक्ट भनिरहेछ है। दुईटा चिज आयो यहाँबाट, यो कति हुन्छ र यसको चाहिँ कम्पोस्ट प्रोडक्सन कति हुन्छ भनेर। त्यसो अब ग्यास कसरी कहाँ युज गर्ने भन्ने कुरा पनि आउन सक्छ। ग्यास युटिलाइजेसन फर इलेक्ट्रिसिटी, यदि अब इलेक्ट्रिसिटीको लागि हो भने, कुकिङको लागि हो भने त त्यो डाइरेक्ट आइहाल्यो। इलेक्ट्रिसिटी निकाल्ने हो भने यो बायो ग्यासबाट इलेक्ट्रिसिटी पनि निस्किन्छ। कसरी निस्किन्छ जस्तै हेर्नुहोस् है, मैले चाहिँ अब ग्यास युटिलाइजेसन फ्याक्टर 95% भनेको 5% लसेस, यो चाहिँ 2.09 मिटर क्युब पर डे ग्यास आउँछ भने त्यसको 95% चाहिँ मैले युज गर्न सक्छु भन्ने एजम्सन भयो हैन। अथवा केही ग्यास चाहिँ खाना पकाउनको लागि युज गर्न सक्छ, कुकिङको लागि हो भने केही ग्यास चाहिँ इलेक्ट्रिसिटीको लागि युज गर्न सकिन्छ, बिजुली निकाल्न युज गर्न सकिने भयो। त्यसपछि अब यो चाहिँ बायोग्यास जेनेरेटर भन्छ है, कम्बाइन हिट पावर भन्छ। बायोग्यास जेनेरेटरको इफिसियन्सी अराउन्ड 35% छ भन्ने एजम्सन भयो। यो चाहिँ 30 देखि 40% हुने रहेछ। सो अब मैले यो बायोग्यास युज गरेर बायोग्यास जेनेरेटरबाट इलेक्ट्रिसिटी निकाल्नु पर्यो। सो बायोग्यासको क्यालोरी फ्री भ्यालु कति 28 मेगाजुल पर क्युबिक मिटर भनेपछि हाम्रो यो चाहिँ 2.09 मिटर क्युब पर डे को 95% को टोटल इनर्जी कति हुने भयो त भन्दा 16.24 युनिट हुने भयो एक दिनमा। एक दिनमा मैले चाहिँ 16.24 युनिट इलेक्ट्रिसिटी निकाल्न सक्छु। त्यसपछि अब कत्रो जेनेरेटर युज गर्ने, यो त किलोवाट आवर भयो, इनर्जीको टर्ममा भयो। यसलाई मैले आवरले डिभाइड गरेँ भने मलाई कत्रो साइजको जेनेरेटर चाहियो भन्ने कुरा आउँछ, कति किलोवाटको जेनेरेटर चाहियो भन्ने कुरा आउँछ। सो अब त्यसको लागि कति आवर अपरेट गर्ने त भन्ने एउटा चाहियो मलाई। सो अपरेटिङ आवर चाहिँ 6 आवर हो भने मैले 6 घण्टामा चाहिँ यो बायोग्यास जेनेरेटर चलाएर यति इलेक्ट्रिसिटी निकाल्ने हो भने बायोग्यास जेनेरेटरको साइज चाहिँ कति हुनु पर्यो त 3.38 केभीए हुनु पर्यो। यसको पावर फ्याक्टर चाहिँ 0.8 एज्युम गरेछ है। यो जेनेरेटरको पावर फ्याक्टर चाहिँ 0.8 एज्युम गरेछ। भनेपछि ओभरअलमा हेर्नुहोस् यहाँ के भयो त भन्दा पहिला वेस्ट के हो भन्ने कुरा थाहा पाउनु पर्यो, त्यसपछि एसआरटी कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो, त्यसपछि हाम्रो चाहिँ यो चाहिँ फेड स्टक कति हुन्छ, दिनमा कति हुन्छ र ग्यास कति निस्किन्छ भन्ने कुरा थाहा भयो। यदि चिज थाहा भइसकेपछि तपाईँले चाहिँ बायोरिएक्टरको साइज निकाल्नु पर्यो। बायोरिएक्टरको साइज चाहिँ बेसिकली दुईटा हुने भयो, एउटा चाहिँ ग्यास होल्डरको साइज र टोटल डाइजेस्टरको साइज चाहिँ दुईटा हुने भयो। एउटा बायोरिएक्टर साइज, यो तलबकोलाई चाहिँ रिएक्टर भन्छ, र ग्यास होल्डरको साइज, यो दुईटा साइजलाई चाहिँ सम गरेर टोटल अब हामीले चाहिँ कत्रो बायोग्यास हो भन्ने कुरा चाहिँ यो हेरेर भन्छौँ।
डाइस्टरको भोल्युम यो कम्बाइनले होल्डर र डाइस्टरको दुईटैको भोल्युम गरेर कत्रो बायोग्यास हो भनेर यो हेरेर भन्छौँ। त्यसपछि अब हामीले डिजाइन गरेको यो यिनीहरू भनेको चाहिँ यो डिई यिनीहरू सिएन रेसियो यिनीहरू भनेको चाहिँ हामीले डिजाइन गरेको ठिक छ कि छैन, हामीले जुन यो इनपुटहरूलाई यसरी मिक्स गरेर दिइरहेछौँ। जस्तै यहाँनिर काउ चाहिँ यो कम भयो, यहाँ मान्छे चाहिँ लेट चाहिँ अब यो क्यान्टिन स्यान्टिन हो भने ल 150 जना भयो भने के हुन्छ होइन, भयो भने सिएन रेसियो नमिल्न सक्छ। जस्तै अहिलेको केसमा सिएन अघि 19 आएको थियो होइन त, सिएन रेसियो 11 आयो, यो 10 भन्दा यो डिजाइन राम्रो भएन। किनभने यहाँनिर मैले चाहिँ यो काउ वाटर बफेलोको सिएन चाहिँ हाई हुन्छ 20 छ। त्यसपछि यिनीहरूको सिएन चाहिँ यो नाइट स्वेल यिनीहरूको सिएन रेसियो चाहिँ कम छ भनिसकेपछि अब ओभरअलमा यसको सिएन रेसियो पनि बिग्रिन्छ, ब्यालेन्स बिग्रिन्छ। त्यो मिलेको छ कि छैन भन्ने कुरा चेक गर्नको लागि यो क्रस चेक गर्नको लागि यो निकाल्नु पऱ्यो। त्यसपछि यो ओएलआर पनि क्रस चेक गर्नु पऱ्यो, यो मिल्छ मिल्दैन भनेर। सो यति दुईवटा चिज ठिक भइसकेपछि हामीले डिजाइन गरेको बायोग्यास चाहिँ ठिक छ भन्ने कुरा भइसकेपछि अब हामी फर्दर डिटेलमा जानु पऱ्यो है। यदि यो चिज नै मिलेन भने मैले फेरि अगाडिपट्टि चाहिँ अप्टिमाइज गरेर यो प्यारामिटर मिलाउनु पऱ्यो। यो प्यारामिटर मिलिसकेपछि बल्ल हामी फर्दर डिटेल इन्जिनियरिङमा जान्छौँ। सो फर्दर डिटेल भनेको अब यसको चाहिँ डाइमेन्सनहरू, हाइट कति हुन्छ, रेडियस कति हुन्छ भन्ने कुराहरू भयो, ग्यास कति निस्किन्छ, कम्पोस्ट कति निस्किन्छ, त्यसपछि हाम्रो चाहिँ ग्यासलाई चाहिँ कसरी युटिलाइज गर्ने, इलेक्ट्रिसिटी निकाल्ने हो भने के हुन्छ र त्यसलाई चाहिँ कुकिङको एज अ कुकिङ युज गर्ने हो भने के हुन्छ भनेर यसरी गर्न सकिन्छ। अब तपाईँहरूले चाहिँ यो डिटेल यो यस्तो यो हाइट डायमिटर यस्तो यस्तो चाहिँ अब डिटेल त नआउला होइन, मेन कुरा चाहिँ सिक्नुहोस्। यो बायोरिएक्टर कति हुन्छ, ग्यास होल्डर कति भयो होइन, त्यसपछि डाइजेस्टरको भोल्युम कति भयो, यो डिई, त्यसपछि कति ग्यास निस्किन्छ, कति स्लरी निस्किन्छ, यतिसम्म चाहिँ गर्नुहोस् है। पछि काम गर्दाखेरि चाहिँ डिटेल गर्ने। अब यो इन्डस्ट्रियल वेस्ट यो मैले जस्तो तपाईँले देखाउनु मात्र खोजेको है। जस्तै हाम्रो चाहिँ एमएसडब्ल्यू यो चाहिँ म्युनिसिपल सोलिड वेस्ट हो भने कसरी चाहिँ त्यो प्रिपेयर गर्ने वेस्टलाई चाहिँ होइन। जस्तै रिसाइक्लेबल आइटम चाहिँ कति छ, पेपरहरू कति छ, फुड आइटम कति छ होइन, यस्तो चाहिँ चिजहरू कति छ भनेर यसरी कलेक्सन हुन्छ है। यो तपाईँले सर्वे गर्नु पऱ्यो भने यसरी गर्नुपर्ने हुन्छ, हरेक आइटम छुट्याएर। जस्तै यहाँ यसमा चाहिँ मेरो चाहिँ काउ कति, वाटर बफेलो कति, पोल्ट्री कति, किनभने यो त यसको त हरेकको प्रोपर्टी फरक हुन्छ। काउ डङको आफ्नो प्रोपर्टी हुन्छ, यो पिग म्यान्युरको आफ्नै प्रोपर्टी हुन्छ। त्यसै गरी अब हामीले चाहिँ नगरपालिकाको कुनै वेस्ट छ भने त्यो वेस्टमा चाहिँ दुनियाँ थरीको चिजहरू मिसिएको हुन्छन्। फुड आइटम पनि मिसिया हुनसक्छ, अर्ग्यानिक है, म अर्ग्यानिक पार्टको कुरा गरिरहेको छु। त्यो नगरपालिकाको अर्ग्यानिक पार्टको अर्ग्यानिक वेस्टमा चाहिँ फुड आइटम पनि हुनसक्छ, अरू भेजिटेबल वेस्ट पनि हुनसक्छ, त्यसपछि एग्रिकल्चर एग्रो वेस्ट पनि हुनसक्छ, त्यसपछि पेपरहरू दुनियाँ चिज हुनसक्छ। त्यो सबैलाई हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ, कति केजी आयो होइन, फुड आइटम कति आयो, पेपर कति आयो, त्यसपछि यो भेजिटेबल वेस्ट कति आयो, सबै चिज गरेर अनि सबैको आफ्नो आफ्नो प्रोपर्टी हुन्छ, त्यसको सिएन कति, बायोग्यास निस्किने कति भनेर त्यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। लार्ज स्केलमा चाहिँ यसरी गर्नुपर्ने हुन्छ, त्यसको टोटल सोलिड कति यस्तो यस्तो भनेर गर्नुपर्ने हुन्छ। ओके ल, मैले यो तपाईँलाई यसको पिडिएफ फाइल दिएको छु। यसको साइडमा हरेकको साइडमा मैले फर्मुला लेखिदिएको छु। अब यो एक्सेलमा मात्र यहाँ देखाउने भयो, त्यही भएर मैले हरेकको साइडमा चाहिँ यो भ्यालु कसरी आयो भनेर यसको साइडमा फर्मुला लेखिदिएको छु, त्यो पिडिएफमा आइहाल्छ, तपाईँले त्यहाँबाट पढ्नुहोस्। यति गरिसकेपछि अब हामी तपाईँहरूको सिलेबसले के भन्छ, सिलेबसमा जाउँ है। ल अब यहाँ तपाईँहरूको प्रब्लम आए, डिजाइन अफ बायोग्यास, लार्ज स्केल बायोग्यास। मैले अब डोमेस्टिक सिकाएँ तपाईँलाई, लार्ज स्केल गर्ने पनि ठ्याक्कै त्यही हो होइन। एउटा घरको लागि गरिसकेपछि एउटा चाहिँ पुरै नगरपालिकाको लागि, कम्पनीको लागि गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, यहाँ काठमाडौँ मेट्रोपोलिटन सिटी प्रोड्युस अराउन्ड 300 टन्स अफ वेस्ट पर डे होइन, 3 लाख किलो चाहिँ वेस्ट डेली निस्किन्छ अरे। त्यो मध्ये 20% चाहिँ अर्ग्यानिक फ्र्याक्सन छ भनेर भन्छ है। यो 20% भनेको एकदम कम भयो। सो यसमा चाहिँ 20% अर्ग्यानिक फ्र्याक्सन भन्नुको मतलब यो 300 को 20% भनेको 60 भयो होइन, 60 टन्स पर डे इनपुट हुने भयो।
बायोमास चाहिँ 60 टन्स पर डे हुने हो भने अब डिजाइन बायोरिएक्टर एन्ड ग्यास होल्डर साइज यो त्यही नै हो, गर्ने तरिका त्यही नै हो है। हाउ मच बायोग्यास क्यान बी प्रोड्युस पर डे, कति स्लरी निस्किन्छ है। अब जस्तै टेकुमा छ, यो चाहिँ जेनेरेटरै छ, अहिले बिग्रेर बसेको छ। त्यसमा चाहिँ बायोग्यास निस्किन्छ, सर्टेन ग्यास चाहिँ कुकिङको लागि युज हुन्छ र बाँकी ग्यास चाहिँ इलेक्ट्रिसिटी निकाल्नको लागि युज हुन्छ। सो त्यसै गरी त्यो यसमा पनि गर्ने हो भने, यो प्रोजेक्टमा गर्ने हो भने इलेक्ट्रिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीको जेनेरेसन गर्ने हो भने पर डे कति निस्किन्छ, जेनेरेटरको साइज कति हुन्छ र यसले चाहिँ कति हाउ मच ग्रिन हाउस ग्यास सेभ फ्रम दिस प्लान्ट, यो बायोग्यास प्लान्टबाट कति ग्रिन हाउस ग्यास सेभ हुन्छ भन्छ। यो सबै एजुम के हो, रिटेन्सन टाइम 50 डे राख्ने, ग्यास इल्ड दिएको छ यो बायोमासको कति छ त 40 लिटर पर केजी पर फेड स्टक यहाँ दिएको छ। यो बायोमासमा चाहिँ यसरी निस्किने बायोग्यासमा 65% मिथेन छ जसको हिटिङ भ्यालु यति छ। यो जेनेरेटरको इफिसियन्सी 30% दिएको छ र जेनेरेटर चाहिँ 24 आवर अपरेट गर्नुपर्ने छ। अनि यो सबै इन्फर्मेसन भएपछि अघि मैले भने अनुसार सबै चिज गर्न सकिन्छ। ल यो गर्नुस् है। तर त्यो ग्रिन हाउसमा सेभ चाहिँ कसरी निकाल्ने हुन्छ? यो चाहिँ CO2 सेभ भनेर ग्रिन हाउस ग्यास सेभ भन्ने। ओके, ग्रिन हाउस ग्यास सेभ हेर्नुहोस् है यहाँनिर, कि त यो बायोग्यासले चाहिँ कति ग्रिन हाउस ग्यास सेभ हुन्छ भनेर एउटा डाइरेक्ट भ्यालु पनि छ, अथवा तपाईँले अघि मैले यहाँ इलेक्ट्रिसिटी यो हिटिङ भ्यालुबाट निकाल्न सकिन्छ। यहाँ मैले देखाएको थिएँ नि, यसको कन्सेप्ट चाहिँ यो है। हेर्नुहोस् है यहाँनिर, जस्तै यसमा चाहिँ बायोग्यासको क्यालोरी भ्यालु चाहिँ 28 मेगाजुल पर क्युबिक मिटर भयो है। भनेपछि यो मैले अघि गराएको पार्टिकुलर एक्जाम्पलमा चाहिँ दिनमा कति नि इनर्जी निस्किने रहेछ, 32 युनिट निस्किने रहेछ है। द्याट मिन्स मैले यो बायोग्यास प्लान्ट राखे बापत दिनमा 32 युनिट चाहिँ क्लिन इनर्जी निस्किने रहेछ। यदि यति नै इनर्जी मैले चाहिँ अब अरू माध्यमबाट निकाल्ने हो भने, फर इक्जाम्पल लेट्स से अब जेनेरेटर भनौँ न, जानेर चाहिँ ग्रिड पुगेको छैन त्यहाँनिर चाहिँ अब यदि डिजेल जेनेरेटरबाट निकाल्ने हो भने, कति लिटर डिजेल कन्ज्युम हुन्छ, अनि त्यसपछि 1 लिटर डिजेललाई बर्न गर्यो भने कति CO2 चाहिँ सेभ हुन्छ, त्यसरी कम्पेयर गरेर निकाल्ने कुरो बुझ्नुभयो है। 1 लिटर तर कुनै एउटा किसिमको उसलाई लिएर चाहिँ गर्नु, हजुर कुनै एउटा किसिमको त्यो पेट्रोलियमलाई लिएर चाहिँ गर्नु। कुनै एउटा, जस्तै यसले चाहिँ केलाई रिप्लेस गर्यो त, तपाईँको यो बायोग्यासले केलाई रिप्लेस गर्यो, के दाउरालाई रिप्लेस गर्यो कि? यदि दाउरालाई रिप्लेस गर्ने हो भने तपाईँले फायरवुडको चाहिँ यो CO2 इमिसन कति हुन्छ योसँग कम्पेयर गर्नु पर्यो है, त्योसँग कम्पेयर गर्नु पर्यो। यति नै ऊर्जा चाहिँ फायरवुडबाट निकाल्ने हो भने कति हुन्छ होइन, यति नै ऊर्जा चाहिँ तपाईँको डिजेल जेनेरेटरबाट निकाल्ने हो भने कति हुन्छ, यति नै इलेक्ट्रिसिटी 32 युनिट पर डे चाहिँ अब अरूबाट निकाल्ने हो भने कति CO2 निस्किन्थ्यो, र त्यो CO2लाई चाहिँ डिस्प्लेस गर्यो भने त्यति चाहिँ सेभ हुने भयो है। त्यसरी निकाल्ने है, जेसँग कम्पेयर गरे पनि हुन्छ। सो 1 लिटर डिजेल भनेको 3.3 युनिट किलोवाट आवर इलेक्ट्रिसिटी है। अनि हेर 1 केजी के अरे 1 लिटर डिजेललाई मैले बर्न गरेँ भने 2.3 केजी ग्रिन हाउस ग्यास निस्किन्छ। एउटा यो चाहिँ सम्झिराख्नुहोस् न, तपाईँले घुमाइ फिराइ भन्न मिल्छ, यति कुरा चाहिँ सम्झिराख्नुहोस्। 1 लिटर डिजेललाई बर्न गर्यो भने 3.3 युनिट आउने रहेछ। द्याट मिन्स अब यति युनिट आउनको लागि कति लिटर डिजेल चाहिँ मैले बर्न गर्नु पर्यो त्यो थाहा भइहाल्यो। अनि 1 लिटर डिजेललाई बर्न गर्यो भने 2.3 केजी ग्रिन हाउस ग्यास इमिसन हुन्छ। भनेपछि अब यो गर्यो भने कति ग्रिन हाउस ग्यास इमिसन चाहिँ सेभ हुने रहेछ भन्ने कुरा गर्न सकिन्छ है। बुझ्नुभयो है? ओके, वाटर भन्दा कम होइन के भन्छ, डिजेलको डेन्सिटी त के भन्छ वाटरको भन्दा कम होइन हो। अनि के भन्छ जस्तो 1 लिटर वाटर लगभग के भन्छ 1 केजी नै जतिको हुन्छ भनेदेखि कसरी उ भयो त भनेको, त्यत्रो 2 केजी 2.something त्यत्रो बढ्ता निकाल्छ र भन्न खोजेको कि। CO2 इमिसन, CO2 भन्दा पनि यो GHG भन्छ, यसमा चाहिँ CO2 यो चाहिँ SOx NOx सबै पर्छ ग्रिन हाउस ग्यास।
1 लिटर डिजललाई बर्न गर्ने भने 2.3 केजी ग्रिन हाउस ग्यास निस्किन्छ स्ट्यान्डर्ड डाटा हो। यो कसरी आयो भन्न खोजेको के हो? होइन सर, भयो यो गुगल गर्नुहोस् न, यो आउँदो रहेछ यति। हस् सर। कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, यो चाहिँ नाइट्रस अक्साइड, त्यसपछि यस सक्स नक्स के दुनियाँ चिज भन्छ नि, त्यो सबै चिज गरेर यति निस्किँदैछ। अर्को क्वेसनले के भन्छ ल, द फलोइङ आर द डेटा आर द गिभन फ्यामिली फर अ फ्यामिली बाई, यो चाहिँ अब डोमेस्टिक नै रहेछ है, सबै कुरा दिएको छ। अहिले भने जस्तो सबै कुरा दिएको छ, यहाँ निकाल्नु भन्छ होइन। यहाँ कति केजी काउ डङ बायोग्यास यो दुनियाँ चिज दिएको छ ल, 28 मेगाजुल पर डे 60% सबै दिएको छ ल। यो पनि गर्ने है, यो उतापट्टि सोधेको क्वेसन। ओके, दिस इज द इनफ बायोग्यास। ल अब तपाईँहरू बायोग्यासको बारेमा अझ धेरैभन्दा धेरै पढ्नुहोस् होइन। अब मेन कुरा चाहिँ बेसिक के हो भन्ने कुरा बुझिसकेपछि अब यो डिजाइनहरू चाहिँ अब तपाईँले प्र्याक्टिकली केस स्टडीहरू हेऱ्यो भने होइन अझ बढी थाहा हुन्छ यो बायोग्यासको बारेमा चाहिँ। अथवा अब आफ्नै ठाउँको लागि डिजाइन गर्नुहोस्। मैले भने त जहिले पनि त्यही नै हो, तपाईँ आफ्नो घरको लागि डिजाइन गर्नुहोस्, गाउँको लागि डिजाइन गर्नुहोस्, आफ्नो नगरपालिकाको लागि डिजाइन गर्नुहोस्। नजिकै तरकारी बजार छ, जस्तै मेरो यहाँ नजिकै एउटा तरकारी बजार छ, त्यहाँ मलाई जहिले पनि हेऱ्यो भने मलाई माया लागेर आउँछ त्यो फोहोर फालिदिएर, यति धेरै तरकारी फाल्छन्। सो त्यस्तो छ भने तपाईँले त्यसको लागि पनि डिजाइन गर्नुहोस्, स्टडी गर्ने हो कि सबै। ओके, अब करिब यो चाहिँ यो तपाईँहरूको चाहिँ यति नै हो है सिलेबसमा कभर गर्ने कुराहरू। यो फेर्मेन्टेसन भन्छ, यो सुगरबाट कसरी इथानोल निस्किन्छ भन्ने मैले यति धेरै कुराहरू त यहाँ लेखेको छैन, यो तपाईँले आफै पनि पढ्न सक्नुहुन्छ, सरल पढ्नुहोस्, यो बुझिन्छ है। अल्कोहलबाट कसरी चाहिँ इथानोल निस्किन्छ भन्ने गाउँघरमा जसरी रक्सी बनाउँछ ठ्याक्कै त्यही नै हो। यो फर्मुला सर्मुला पनि दिएको छ, यो केमिस्ट्री कुराहरू भयो। त्यसपछि अब यो तपाईँको सिलेबसमा नभएको र तपाईँले जान्नुपर्ने कुरा चाहिँ है थर्मोकेमिकल प्रोसेस। मैले चाहिँ 3टा प्रोसेस हुन्छ भने मैले फिजियोकेमिकल, बायोकेमिकल र थर्मोकेमिकल। बायोकेमिकलको मेन भइ नै हाल्यो बायोग्यास। अब फिजियोकेमिकलको पनि अब हुन त धेरै कुराहरू छ त्यसमा, जस्तै जात्रोपाबाट कसरी तेल निकालिन्छ, सञ्जीवनीको उबाट सञ्जीवनीको के भन्छ त्यसलाई फल भन्छ होइन, त्यो फलबाट चाहिँ कसरी तेल निकालिन्छ, सिड्स भन्छ, फल नभनु सञ्जीवनी सिड्सबाट कसरी तेल निकालिन्छ भन्ने कुराहरू चाहिँ त्यो पनि इम्पोर्टेन्ट छ। अब यसमा चाहिँ थर्मोकेमिकलमा चाहिँ यो पाइरोलाइसिस र ग्यासिफिकेसनको यसको मैले चाहिँ दिएको छु। जस्तै हेर्नुहोस् त यहाँनिर कम्बुसन, पाइरोलाइसिस, ग्यासिफिकेसन र कार्बोनाइजेसनको। कम्बुसन भनेको डाइरेक्ट बाल्ने, अथवा को फायरिङ भनेको चाहिँ यदि अब डाइरेक्ट बाल्न गाह्रो हुन्छ भने कहिले हामी पेट्रोलसँग अथवा कोलसँग मिक्स गरेर पनि बालिन्छ इन्डस्ट्रीहरूमा। आधी चाहिँ दाउरा आधी चाहिँ कोल गरेर पनि गर्न सकिन्छ। त्यो भयो भने चाहिँ यसले चाहिँ कोललाई सेभ गर्छ भन्छ, जति कोल रिक्वायरमेन्ट हो त्यो रिक्वायरमेन्ट चाहिँ कम हुन्छ, घट्छ भन्छ है। यसरी पनि गर्न सकिन्छ। यो एउटा पाइरोलाइटिक रियाक्टर भन्ने हुन्छ, यो भित्र चाहिँ पाइरोलाइसिस भन्ने एउटा प्रोसेस छ। यसलाई चाहिँ सर्टेन प्रेसरमा र सर्टेन टेम्परेचरमा हिट गऱ्यो भने यो बायोमास चाहिँ एउटा चाहिँ चारकोल र यो ग्यासमा चाहिँ कन्भर्ट हुन्छ, अनि यसलाई चाहिँ सिन्थेटिक ग्यास भन्छ। अनि ग्यासिफिकेसनको 4वटा प्रोसेस हुन्छ, ड्राइङ, पाइरोलाइसिस, कम्बसन एन्ड रिडक्सन। 4वटा प्रोसेस, ड्राइङ, पाइरोलाइसिस, कम्बसन, रिडक्सन। बायोमास भनेको अल्टिमेटली CH कार्बन CHO नै हो, कार्बन हाइड्रोजन अक्सिजन नै हो। यो बायोमासलाई मैले अब यो 4वटा प्रोसेसमा गरिसकेपछि कसरी चाहिँ यो H2 र CO निस्किन्छ। यो H2 र CO भनेको हाम्रो फ्युल हो, एकदम इम्पोर्टेन्ट फ्युल भनेको H2 र CO। सबै केमिकल रियाक्सन छ, कसरी जान्छ कसरी जान्छ भनेर तपाईँले सर बुझ्नुहुन्छ। त्यही 4वटा स्टेप यहाँ लेखेको छ। त्यसपछि यो चाहिँ ग्यासिफायरहरू चाहिँ यो तपाईँले इन्डस्ट्रीमा गयो भने चाहिँ यस्तो ग्यासिफायरहरू पनि हुन्छ। यो ग्यासिफायरहरू हेर्नुहोस् न, यस्तो है, यहाँनिर बायोमास यहाँ भित्र राख्ने, त्यसपछि एयर सर्टेन यताबाट एयर आउने भयो, त्यसपछि बाल्ने, त्यसपछि ग्यास निस्किन्छ। त्यो ग्यास भनेको यो चाहिँ फ्युल हुन्छ। यो चाहिँ बेसिकली अप ड्राफ्ट ग्यासिफायर हुने रहेछ। होइन, यो 4वटा जोनभित्र कसरी सेपरेट गरेको छ। यो 4 अप ड्राफ्ट भनेको तपाईँ चाहिँ यसरी फ्लो हुने भयो उनीहरूले। अर्को डाउन ड्राफ्ट, तलतिर फ्लो हुने। अर्को क्रस ड्राफ्ट, यस्तो हुने रहेछ। होइन, बेसिकली 3टा 4वटा हुन्छ है ग्यासिफायर भनेको।
र ग्यासिफायरबाट निस्किने यो सिन ग्यास भनेको नै यसको चाहिँ सिन्थेटिक ग्यास भन्छ। यो चाहिँ धेरै युज हुन्छ यसको इन्डस्ट्रीदेखि लिएर घरहरूमा यो चाहिँ धेरै युज हुन्छ। ल यति कुरा पनि तपाईँले पढ्नुहोस् है। दिस इज द इन्ड अफ च्याप्टर 3 बायो इनर्जी। ओके मैले यो मेटेरियल राखिसकेको छु। अब तपाईँले पढ्नुहोस्। यसमा के कन्फ्युजन छ? छैन सर, खासै केही भयो भने पछि कुरा गर्दा भइहाल्छ। ल के भयो भने पछि कुरा गर्ने। अब यसमा नबुझिने सोलरमा चाहिँ अलिकति टेक्निकल कुराहरू छ। प्लस अब तपाईँलाई यो इलेक्ट्रोनिक्स इलेक्ट्रिकल भन्ने बित्तिकै टाउको दुख्ने पनि हुन्छ होइन। यसमा चाहिँ त्यस्तो छैन, सरल पढ्यो भने बुझिने खालको छ। अब हामी सो नेक्स्ट च्याप्टर भनेको विन्ड इनर्जी। कति टाइम बाँकी छ? अर्को दिन सुरु गर्ने कि नेक्स्ट डे गरौँ होला। एक हजुर? बज्नु आँट्यो, हजुर? अब नेक्स्ट सुरु गरौँ होला। अर्को दिन सुरु गरौँ है। यो सुरु गरेपछि फेरि बिचमा छोड्न मन लाग्दैन। ल अब तपाईँहरूको ऊ पनि त लिनुपर्ने नि, टेस्ट पनि लिनुपर्ने नि। यति धेरै पढाइसकेँ मैले। कहिले लिने हो र?